हामीलाई यो बाइबलले के सिकाउँछ भनेदेखि चाहिँ हामीलाई प्रभु यीशु मसीह संसारमा आएर सारा संसारमा प्रचार गरियोस् भन्ने पनि 3 नम्बर 4 नम्बरतिर आउँछ। सारा संसारमा प्रभुका छोराछोरी मिलेर बसुन्, आज मेरो नाउँलाई पवित्र पारुन् भन्ने पनि 3-4 नम्बरतिर आउँछ। तर नम्बर 1 कुरा अथवा 1 नम्बर कुरा चाहिँ याद गर्नु, तिम्रो पापको लागि म मरेको हुँ। पापलाई जसले घृणा गर्दैन, चाहे जस्तै घर बनाऊ, जति लाख पैसा दियो, संसारको पल्लो छेउमा जाऊ, तिमीलाई म। मण्डलीले जहिले एउटा कुरा चाहिँ याद गर्नुपर्छ, पश्चाताप। आज सुन्नुहोस्, चराचुरुङ्गीलाई पनि परमेश्वरले खुवाएको हुन्छ, जङ्गली जनावरलाई पनि प्रभुले खुवाएको हुन्छ, सबैलाई गुण दिएको हुन्छ, घर दिएको हुन्छ, डोर्याएको पनि हुन्छ। तर त्यस्तो डोर्याउँदै पनि पुरानो नियम हामी देख्छौँ, प्रतिज्ञा पाउँदै पनि, बप्तिस्मा लिँदै पनि, मन्ना खाँदै पनि उनीहरू नरक गए। त्यो चाहिँ किन भन्दा अधर्म अपराधले गर्दा। पाप भन्ने कुरा चाहिँ यति नराम्रो हो। पापको निम्ति मरिमेटेर पापलाई चाहिँ छुटकारा पाएर चाहिँ दिन प्रतिदिन पापदेखि छुटकारा पाउँदै अर्को महिमा जाने क्रिस्चियनको चाहना छैन भने जस्तै वीर मान्छेलाई पनि प्रभुले आएर म तिमीलाई चिन्दिन, तिमीले अगमबाणी बोलेछौ, राम्रै हो, मेरो इच्छाको एउटा भाग हो, तिमीले गरिब दुखीलाई खुवाएछौ, राम्रो काम गरेछौ, यो पनि ठिकै हो। तर पाप भन्ने विषय आउँदा चाहिँ तिमी कुकर्म गर्नुमा, तिमी ललेसनेस अथवा अधर्म गर्नुमा तिमी रिप्पु रहेछौ, म तिमीलाई चिन्दिन भन्नुभयो भने हामी यो बाइबल समातेर 40 वर्ष सेवा गरेर नरक जानु पर्यो। त्यता मेरो मेन लक्ष्य, बाइबलको मेन लक्ष्य उद्देश्य नै क्रिस्चियनलाई पापदेखि छुटकारा गराउनु, पापदेखि माफी पाउनु अर्को कुरा, पापदेखि छुटकारा पाउनु अर्को कुरा हो। त्यसले गर्दा अब बाइबलले बताउँछ परमेश्वरले पुरानो नियममा के इच्छा गरेको थियो इजरायलीलाई। आउनुहोस् मसँग व्यवस्था विवरण किताब 1 अध्यायको 8 पदमा पढ्दैछु। हेर, मैले यो देश तिमीहरूको सामु राखिदिएको छु, भित्र जाऊ र यो देश कब्जा गर, जसको विषयमा तिमीहरूका पुर्खाहरू अब्राहम, इजाक र याकुबसँग उनीहरूलाई र उनीहरूपछि उनीहरूका सन्तानहरूलाई दिनेछु भनी परमप्रभुले कसम खानु भएको थियो। हेर, परमप्रभु तिम्रा परमेश्वरले त्यो देश तिम्रा सामु राखिदिनु भएको छ। परमप्रभु तिम्रा पिता पुर्खाहरूका परमेश्वरले तिमीलाई भन्नु भए अनुसार माथि जाऊ र त्यसलाई कब्जा गर। सबजना ध्यान दिनुहोस् त। अब प्रभुको वचन सठिकसँग बुझेन भने शैतानले मान्छेलाई यसरी घुमाउँछ। मैले बहुत याद गरेको। अब यहाँ कुरा के छ भनेदेखि चाहिँ पुरानो नियमको इजरायलीलाई स्वर्गको प्रतिज्ञा गरिएको थिएन। सबजना ध्यान दिएर सुन्नुहोस् है। पुरानो नियमको इजरायलीलाई स्वर्गको प्रतिज्ञा गरिएको थिएन। भौतिक पृथ्वी तलको आशिष, सुन चाँदीको आशिष, गहुँको आशिष, शारीरिक आशिष, धेरै नानी बाल बच्चा हुने आशिष, आरीमा गहुँ आज पिठोको कहिले कमी नहुने आशिष, अनि देशलाई कब्जा गर्दै जानुपर्ने आशिष, संसारमा जुन देशहरू आज कनानीहरू बसेको देश, हित्ती बसेको देश, एमोरी बसेको देशलाई तरवारले ढाल्दै जानुपर्ने, साँच्चीकै मान्छे काट्दै जानुपर्ने, बाल बच्चा कसैलाई नटिठाउनु पर्ने, अनि आज दया माया नदेखाइकन काट्दै गएर चाहिँ भूमि कब्जा गर्ने। सबजना भन्नुहोस् त के कब्जा गर्ने? यही पृथ्वी तलको राज्य कब्जा गर्नु। अनि योसुको किताब 1 अध्यायको 3 पद अहिले हामी पढ्दैनौँ, त्यहाँ लेखेको छ, जुन भूमि तिमी टेक्छौ त्यो विश्वासले टेक्नु, म तिमीलाई दिन्छु। उनीहरू चाहिँ भूमि टेक्दै जान्थे, त्यो राज्यलाई खोज्दै जान्थे, शत्रुलाई मार्दै जानु पर्थ्यो, साँच्चैको हातमा तरवार हुन्थ्यो, रगत बगाउनु पर्थ्यो, शत्रुहरू देखिथे, सम्पत्ति पनि देखि, शारीरिक स्वास्थ्य थियो, सबै कुरा पृथ्वी तलको थियो। अनि प्रभुले यो आज्ञा गरेको थियो। व्यवस्था किताब 7 अध्यायको 1 पद पढ्दैछु। जब तिम्रा परमेश्वरले तिमीलाई त्यस देशमा पुर्याउनुहुन्छ जहाँ तिमी त्यसलाई आफ्नो अधिकारमा लिन भनी गइरहेका छौ, तिम्रो सामुबाट धेरै जातिहरूलाई निकालिदिनुहुन्छ, अर्थात् हित्ती, गिर्गासी, एमोरी, कनानी, परिजी, हिब्बी, यबुसी नामक 7 जातिहरूलाई जो तिमी भन्दा ठुला र शक्तिशाली छन्। अनि जब तिम्रा परमप्रभु तिम्रा परमेश्वरले तिनीहरूलाई तिम्रो सामु सुम्पनुहुन्छ, तब तिमीले तिनीहरूलाई मार्नु, तिनीहरूलाई पुरातरी नष्ट गर्नु, तिनीहरूसँग तिमीले कुनै बाचा नबाँध्नु, न त तिनीहरूलाई दया नै देखाउनु। यस्तो खालको हुकुम थियो। अनि उनीहरू चाहिँ साँच्चै नै एउटा देश कब्जा गर्न गइरहेका थिए। त्यो देशमा विशेष गरेर ज्यादा कनानीहरू हुन्थ्यो अनि 7 प्रकारका जातिहरू हुन्थे। अब सुन्नुहोस् है, अर्थ नबर्थ गोविन्द गाई भने जस्तै आज इजरायली जातिलाई 7 वटा जातिको अर्थ के हो केही बुझ्नु पर्दैन थियो। तर जुनसुकै जाति आयो काट्दै त्यो भूमिलाई कब्जा गर्नु, सुन चाँदी खोज्नु, अनि आज सम्पत्तिलाई लुटेर त्यो जग्गामा गजगट्ट भएर बस्नु, यरुशलेममा मन्दिर एटेन्ड गर्नु, त्यति मात्रै थियो। तर त्यो जातिहरूको अर्थ चाहिँ आज हामीलाई लाग्छ। त्यो जातिहरूको अर्थ बताउँदैछु। हित्ती भनेको ठुस्किनु, एमोरी भनेको घमण्डी, परिजी भनेको मिलिजुली, हिब्बी भनेको आत्मिक अन्धापन, गिर्गासी भनेको स्वार्थी, कनानी भनेको व्यापारी, यबुसी भनेको दुनियाँको नक्कल। दुनियाँको नक्कल होस् कि मिलिजुली होस् कि घमण्डी होस्, उनीहरूलाई अर्थ केही आज सरोकार थिएन। उनीहरू त्यो जातिलाई काट्नु मार्नु मात्रै थियो। अब हेर्नुहोस् न, सुन्नुहोस्। अनि परमेश्वरले भनेको थियो त्यो जातिसँग सम्झौता गर्यो, बिहेबारी गर्यो, मैले भने जस्तो बाल बच्चा बुढा साना ठुलालाई
टुक्रा टुक्रा पारेर काटेनौ भने चाहिँ याद गर्नु, त्यही जाति चाहिँ तिमीहरूको विरुद्धमा उठ्छ, तिमीहरूको जिन्दगीभर तिमीहरू रुनुपर्छ, तिमीहरूको आँखामा कसिकार हुन्छ, तिमीहरूको कोखामा सुइरा हुन्छ भनेर परमेश्वरले गन्तीको किताब 33 अध्यायमा भनेको थियो। आउनुहोस् मसँग गन्तीको किताब 33 अध्यायको 55। तर तिमीहरूले आफ्नो सामुबाट त्यस देशका बासिन्दाहरूलाई निकालेनौ भने यस्तो हुनेछ, उनीहरू मध्ये जसलाई तिमीहरू छोडिदिन्छौ तिनीहरू तिमीहरूका आँखामा सुइराहरू, तिमीहरूका कोखामा काँडाहरू बन्नेछन्, तिमीहरू बसेका देशमा तिमीहरूले तिनीहरूलाई दुःख दिनेछन्। अब सुन्नुहोस् है, के अहिलेको समयमा क्रिस्चियनले दुःख पाएको चाहिँ खाना नपाएर होइन, कुनै क्रिस्चियन भोकै मरेको छैन। के अहिले क्रिस्चियनकै अनुहार अँध्यारो भएको, उदास भएको, निराश भएको चाहिँ लुगाफाटा नभएर होइन, लुगाफाटो प्रशस्तै छ। घर नभएर सडकमा सुत्नु परेको छ र क्रिस्चियन दुखी भएको त्यो पनि होइन। के क्रिस्चियनलाई घर घरमा आएर काटेर टुक्रा टुक्रा पारेर परिवार बुढाबुढी विच्छिन्न बनाएर छुट्याएर आज त्यस्तो आज एकदमै अत्याचार क्रूर गरेर बाहिर निकालेको कारणले गर्दा क्रिस्चियन दुखी भएको होइन। याद गर्नुहोस्, क्रिस्चियन किन दुखी हुन्छ? प्रभुको घरमा पैसा दिन सकिन भनेर होइन, प्रभु पैसाको पछाडि हुनुहुन्न। याद गर्नुहोस्, ठुलो ठुलो इमारत बिल्डिङ बनाउन सकिन भनेर होइन, क्रिस्चियन दुखी भएको चाहिँ क्रिस्चियनले पापलाई प्यावा बनाएर राखेको अनि क्रिस्चियनको हृदयमा काँडा र सिउडी भएर बसेको, जहिले घोचेको गोचेकै गर्छ। केले भन्दाखेरि सुत्न नपाएर, खान नपाएर, लुगाले होइन, पापले गर्दा क्रिस्चियन रोगको। अनि प्रभु आउँदा पाप भेट्नु भयो भने चाहिँ म चिन्दिनँ भन्नुहुन्छ। याद गर्नुहोस्, त्यसले गर्दा यहाँनिर बाइबलमा न्यायकर्ताको किताबमा आउनुहुन्छ, परमेश्वरको त्यस्तो हुकुम हुँदा हुँदै पनि उनीहरूले कसो गरे अनि क्रिस्चियनहरूले अहिले त्यसै गरिराखेको। आउनुहोस् न्यायकर्ताको किताब 1 अध्यायमा 1 अध्यायको 19 पद पढ्दैछु, हेर्नुहोस् यहाँनिर। अब हेर्नुहोस् है, त्यो जग्गामा पुगे अनि पुगिसकेपछि कनानभित्र प्रवेश गरिसकेपछि कनानभित्र प्रवेश गर्नु भने भाषा बुझाउनको लागि अथवा कनानभित्र पसे, यरियोको पर्खाल लडाएर भित्र पसे, उनीहरूले कस्तो बेहोरा देखाए हेर्नुहोस् यहाँनिर 19। अनि परमप्रभु युदाको साथमा हुनुहुन्थ्यो अनि तिनले पहाडी देशका बासिन्दाहरूलाई धपाए, तर बेसीका बासिन्दाहरूलाई चाहिँ धपाउन सकेनन्, किनभने तिनीहरूसित फलामका रथ। जुन दिन प्रभुलाई ग्रहण गरेको हुन्छ, हामी क्रिस्चियन हुने, हामी प्रभुलाई ग्रहण गर्ने भन्छन्, आँसु बगाएर रुन्छन् पनि, अनि पक्का गाउँ समाज इष्टमित्र छोड्न तयारी पनि हुन्छन्। भित्तामा भएको आज पूजाको थानहरू निकाल्छन्, भगवानका फोटाहरू निकाल्छन्, कतिजना त रक्सीको बोतल पनि घुइक्याउँछन्, तर ढाँट्ने बानी गएको हुँदैन। त्यो फलामको रथ चाहिँ त्यहाँ गाडिएर बसेको हुन्छ अनि तपाईँलाई जिन्दगीभरि दुःख दिएकै गर्छ। तपाईँले चाहिँ केलाई माया गरेको कारण तपाईँको जीवन दुखी भयो भन्दाखेरि तपाईँले अधर्मलाई घृणा गर्न जान्नु भएको छैन। कुन चाहिँ कुराले प्रभु क्रुसमा मर्नुभयो त्यो कुरालाई तपाईँले सेट एसाइड गर्नुभयो अनि तपाईँ अरू कुरामा लागि पर्नु भएको। अनि प्रभु यीशु मसीह पृथ्वी तलमा किन खुसी हुनुभयो? उहाँको बिल्डिङ थिएन, घर थिएन, रेफ्रिजरेटर थिएन, उहाँको फर्निचर थिएन, उहाँको आज खापको खाप लुगाफाटो थिएन, तर पनि प्रभु यीशु मसीह पृथ्वी तलमा रुखको फेदमा सुत्नु भयो। तर किन चाहिँ उहाँ खुसी हुनुभयो? आज क्रिस्चियन किन दुखी छ भन्दा हिब्रूको किताब 1 अध्यायको 9 पद पढ्नुहोस्। हिब्रूको किताब 1 अध्यायको 9 पद। हामीले पापलाई घृणा गर्न जानेनौँ र पापदेखि छुटकारा गर्नको इच्छा छैन भने अब 30 वर्ष पछाडि पनि पापले रुवाकै हुन्छ। अनि प्रभु आउँदा प्रभुले भन्नुहुन्छ, तिमीले यो पाप पालेर राख्यौ, तिमीले मलाई पैसा दिन्थ्यौ, तिमी मेरो निम्ति प्रचारमा जान्थ्यौ, तिमीले खिप्ती गर्थ्यौ, तिमीले प्रार्थना गर्थ्यौ, तिमीले त्याग बलिदान गर्यौ, तर जुन कुराको निम्ति म क्रुसमा मरे रक्तपक्ष भएर त्यो कुरालाई तिमीले घृणा गरेनौ। अनि म संसारमा पैसा उठाउन, घर बनाइ माग्न, मेरो निम्ति सारा संसारमा गएर प्रचार गरिदियो भनेर भनेको होइन। किन प्रचार गर्नुपर्ने, घर बनाउनु पर्ने, दिनुपर्ने, यो त धेरै सूचीमा 25 नम्बरमा आउँछ। तर पहिलो नम्बरमा पृथ्वी तलमा मरेको चाहिँ पापले गर्दा थियो, तिम्रो पापले गर्दा भनेर प्रभु यीशु मसीहले भन्नुहुन्छ। हिब्रूको किताब 1 अध्यायको 9 पद पढ्नुहोस् त। प्रभु यीशु मसीहले चाहिँ धार्मिकतालाई प्रेम गर्नुभएको छ, अधर्मलाई घृणा गर्नुभएको छ। यसकारण परमेश्वरले देख्नुभयो, प्रभु यीशु मसीह पृथ्वी तलमा सबैभन्दा ज्यादा खुसी हुनुहुन्थ्यो रुखको फेदमा सुतेर पनि। तर आज क्रिस्चियन किन दुखी छ भन्दाखेरि कोट्याएर हेर्नुहोस्, कुरा कोट्याएर लानुहोस्, ढाँट्ने बानी गएको हुँदैन, क्रिस्चियन रोइरहेको, रिसाउने बानी गएको हुँदैन, क्रिस्चियन रोइरहेको हुन्छ, लोभको बानीबाट छुटकारा पाएको हुँदैन, क्रिस्चियन रोइरहेको हुन्छ, बढाइ चढाइ गर्ने कुरामा क्रिस्चियनले छुटकारा पाएको हुँदैन। डीएल मुडीले यसो भनेको छ, तिम्रो जीवनमा हाम्रो कस्तो बानी हुन्छ, यत्रो कान्छियमला जस्तो साँप देख्यो भने निकै ठुलै थियो भन्छौँ हामी, त्यो झुट हो, त्यो भयङ्कर डरलाग्दो पाप। डीएल मुडीकोमा एउटा केटी गई अनि भनी मेरोमा एक्जाजरेसन गर्ने अथवा बढाइ चढाइ गर्ने कुरा मेरोमा बानी छ अनि म कहिले छुटकारा पाउँदिनँ। मैले केही कुरा बताउँदैछु भने देखेको भन्दा ज्यादा, सुनेको भन्दा ज्यादा, बुझेको भन्दा ज्यादा म आज बताउने कोसिस गर्छु मान्छेलाई प्रभावित पार्नको लागि। डीएल मुडीले भन्यो, जुन मान्छेलाई तिमीले त्यसो भन्छौ सिधै गर भन्नु। मैले तिमीलाई अघि यत्रो साँपको बारेमा कुरा गरेँ, तर साँप चाहिँ त्योभन्दा सानो थियो, मलाई माफ गरिदिनुहोस् भने तिमी जिन्दगीभरि छुटकारा पाऊ। याद गर्नुहोस्, मान्छेकोमा ठुल्ठुला पापहरू आज देखिन्छ, मान्छे मारेको, चोरेको, तर बढाइ चढाइ गर्ने, अब अर्को पाप गाडिएर बसेको हुन्छ, ठट्टा दिल्लगी गर्ने पाप यति डरलाग्दो हो
एफिसीको पत्रीले लेखेको छ, त्यसले गर्दा क्रुसमा मर्नु भएको। 40 वर्ष भइसकेको हुन्छ क्रिस्चियनले सेवा गरेको, तर ठट्टा दिल्लगी गर्नमा उस्ताद हुन्छ। त्यो पापको निम्ति रोको हुँदैन, किन त्यो पापले गर्दा चाहिँ प्रभु यीशु मसीह मर्नु भएको। तपाईँले पापलाई घृणा गर्न सिक्नु भएन भने तपाईँले ढाँट्ने बानीबाट कहिले छुटकारा पाउनुहुन्न, ज्यादा खाने बानीबाट कहिले छुटकारा पाउनुहुन्न, बढाइ चढाइ गर्ने कुराबाट कहिले छुटकारा पाउनुहुन्न। अनि त्यसले चाहिँ तपाईँलाई काँडा जस्तो भएर, कोखामा भाला जस्तो भएर जिन्दगीभरि रहिबस्छ। तपाईँले खाना दामी खानुहोस्, लुगा दामी लाउनुहोस्, तपाईँ दामी घरमा बस्नुहोस्, त्यो मरे घाँटे जाँदैन। लोभको पापबाट छुटकारा पाएको हुँदैन। ठुलो उसकोमा चाहिँ मासु दोकान थियो अरे, आज अङ्ग्रेजहरूको देशमा हेम भन्छ, ठुल्ठुलो मासुको आज ठुल्ठुलो लामो लामो स्लाइस हुन्छ बेच्न राखेको, आज ड्राई गरेर राखेको हुन्छ, फ्राई गरेर राखेको हुन्छ। अनि त्यो मान्छेले प्रभुलाई पाएछ डिएल मुडीको प्रचारमा। अनि त्यो मान्छेलाई आज के भयो, एकदमै लोभी थियो अरे, चिच्चा। त्यो मान्छेले गएर एउटा गरिब आयो, आज ग्रहण गरेको, भोलि उसको मासु दोकानमा एउटा गरिब आयो, गरिबलाई आज दिउँ भनेर मासु यसो गरेर ठुलो मासुको चोक्टामा हात बढाउँ भनेको त कानमा भन्छ अरे, त्यत्रो ठुलो मासु कसरी दिन्छस्, त्यत्रो ठुलो मासु कसरी दिन्छस्, सानो दे भनेर अलिक यतापट्टि गएर अझै त्यो पनि नदे, साह्रै ठुलो भयो, फ्याँक्छ होला यसले, हात यता गएर त्यहाँबाट उतापट्टि फर्केर उसले भने अरे, कोही पनि छैन दोकानमा, त्यो बाङ्ने मात्रै छ, मलाई च्याङच्याङ नगर, दिएँ भने म गतिले दिन्छु, अहिलेसम्म तैँले मलाई हात बाँधेर राखिस्, दिएँ भने ठुलो दिन्छु, चुप भनेर करायो। कसलाई करायो दिदी पनि भन्नुहोस् त, कसलाई करायो? शैतानलाई। लोभ यति साह्रो हुन्छ विश्वासीकोमा, थाकमा थाक लुगा, गोजीमा पैसा रास हुन्छ, तर दिने बेलामा आज हस्पिटल पुग्दाखेरि 30 रुपियाँको बिस्कुट पनि निस्किँदैन मान्छेको गोजीबाट। अनि मान्छेले ठुल्ठुलो वचन दिन्छ, एकजना मान्छेले प्रभु भोलि नै आउँछ जस्तो गरे, करोडौँ रुपियाँको जायजात छ, तर उठाउन हो यो गरिबलाई दिउँ भन्दाखेरि म त रिटायर भएको मान्छे हो, पैसा कहाँ छ मेरोमा, तल पाउँदैन, तर आगमनको कुरा चाहिँ भोलि आउँछ जस्तो गरेर बताउँदैछ। हाम्रो जीवन र हाम्रो प्रचार मिल्नुपर्छ, हामीले प्रभुको छोरालाई दिन असल कुरा दिनुपर्छ। लोभबाट छुटकारा पाउनलाई त्यो शैतानलाई चिच्याएर भन्नुभयो। तपाईँले याद गर्नुभएको छ जीवनमा कतिचोटि तपाईँलाई त्यो साडी दिउँ कि जस्तो लाग्छ, तर होइन हौ, नयाँ छ, अझै यो साडी दिनु पर्यो, होइन यो पनि नयाँ छ भन्दा सबै नयाँ लाग्छ, लास्टमा थोत्रे साल पनि पाउँदैन। यस्तो तपाईँ जीवनमा अनुभव गर्नुभएको छ? गोजीमा यता हात हाल्दाखेरि 500 होइन 500, फेरि के कसो 100, लास्टमा कसो 50 पनि पाउँदैन। त्यो लोभ त्यति बेला तपाईँले मार्न सक्नु भएन भने लोभको जिन्दगी कहिले जाँदैन, लोभको बानी कहिले जाँदैन। त्यसले त यहाँ बाइबलमा भन्छ, हेर्नुहोस् है, फेरि म पढ्दैछु न्यायकर्ताको किताब 1:28 पद। बढाइ चढाइ गर्ने कुरामा यता हेर्नुहोस्, बढाइ चढाइ गरेर भन्ने कुरा मेरोमा थिएन, होइन थियो। एक दिन हाम्रो डङ्कले मलाई, हाई म त बिमारी पनि भएँ, के सुब्बा म त बिमारी पनि भएँ, मेरो घरको यो सरकारी घर छ, ट्रान्सफर गरिदिनुहोस्। म ट्रान्सफरको फाइल कुदाएँ, ग्राउन्ड रेन्ट फिक्स गरिदिएँ। लास्टमा उहाँले मलाई भन्नुभयो, अब मेरो यो फाइल चाहिँ मेरो बहिनीको नाममा छ, मेरो नाममा आउनुपर्छ या त छोरीको नाममा आउनुपर्छ। कुरा गर्छस् त माफ माग्न सक्छस्, तेरो नम्रता यहाँ झल्काउन सक्छस् अहिले पक्का। त्यो त नम्रता भनेको निउरेर चिया चारपट्टि लानु, जय मसी भन्दै गर्नु, त्यो नम्रता होइन। त्यस्तो खालको नम्रता त गुम्पा मन्दिरतिर पनि पाइन्छ। तर त्यति बेला मेरो नम्रता हो कि होइन, म झुक्न चाहेको हो कि मलाई त मुटु घोचे जस्तो हो। ती फोन टिपी अनि मैले भने, अङ्कल अहिले म तपाईँको घरबाट फाइल लिएँ, मैले अलिक एक्जाजरेट गरेर पढाएर भने, यद्यपि मैले बाहिर आँगनमा चाहिँ सुनेको, तर ठुलो मान्छेले कुनै मलाई यसरी भनेको होइन, मलाई माफ गरिदिनु, नभनुन्जेलसम्म मलाई तडपन भएको मात्रै हो। अनि उहाँले भन्नुभयो, स्याबास भाइ, यस्तो त हतपत मानिलिँदैन जोसुकैले। याद छ न्यायको दिनमा के न्याय हुन्छ, याद छ? लुकेका कुराहरू पहिला निस्किन्छ भन्छ, हृदयका कुराहरू। आउनुहोस् त, हो के छ? पहिला कोरिन्थीको किताब 4 अध्यायमा, पहिला कोरिन्थीको किताब 4 अध्यायमा दुःख दिने कुरा चाहिँ भित्र छ है प्रिय, याद गर्नुहोस्। दुःख दिने कुरा चाहिँ आज बाहिरको कुराले दुःख दिएको होइन, भित्र कुराले दुःख दिएको। भित्री कुरामा चाहिँ पश्चातापी भएर त्यो कुरो 6 महिना वर्ष दिनमा छुटकारा पाएको अनुभव छैन भने त्यो त्यहाँ लुकेर बसेको हुन्छ। अहिले म तपाईँलाई बाइबलमा देखाउँछु, परमेश्वरको वचनमा। पहिला कोरिन्थीको किताब 4 अध्यायको 5 पद पढ्दैछु। यसकारण प्रभु नआउन्जेल समयभन्दा पहिले कुनै कुराको न्याय नगर, उहाँले अन्धकारमा लुकेका कुराहरू। अब के हो अन्धकारमा लुकेको कुराहरू? याद गर्नुहोस्, अन्धकारमा लुकेको भनेको बुढाले पनि नदेखि, बुढीले पनि नदेखि। कतिजनाको बेहोरा बानी हुन्छ अँध्यारो, कहीँ अँध्यारोतिर गएर केही काम गर्ने, कतिको बाथरुमतिर पसेर, कतिजनाको अफिसमा कसैले नदेख्ने जग्गामा गरेको हुन्छ। यस्तो कुरा कसैले देखिँदैन। अनि कहिले पनि कुनै मान्छेले आएर म त जङ्गलतिर गएर यस्तो काम गरेँ नि हो, अफिसमा यस्तो काम गरेँ नि भनेर भनेको हुँदैन। अनि यस्तो कुरालाई लुकाएर राखेको हुन्छ। अनि चर्चमा चाहिँ उसलाई सन्त देखिन्छ, चर्चमा चाहिँ एकदमै सन्त कुमारी देखिन्छ, तर यस्तो कुरा चाहिँ अँध्यारोमा लुकाएर राखेको हुन्छ। त्यो चाहिँ एकदमै दुःख दिइरहने बानी हो। त्यो चाहिँ चर्चमा मान्छेले देखाएको हुँदैन, एउटा अन्धकारमा लुकेका कुराहरू। त्यहाँबाट अर्को भन्दैछ हृदयका विचारहरू। अब त हेर्नुहोस्, हृदयका विचारहरू पनि प्रभुले निकाल्नुहुन्छ। मैले यहाँबाट वचन दिँदैछु तपाईँलाई प्रभावित पार्नको लागि दिँदैछु कि क्या हो? मैले यहाँबाट वचन दिँदैछु पैसाको लागि गर्दैछु कि क्या हो? मैले यहाँबाट वचन दिँदैछु रातभरि नोट बनाएर आएर म भोलिपल्ट मण्डलीलाई पढाउँदैछु कि मेरो जीवन त्यस्तै छ? हृदयका कुराहरू। मैले यहाँबाट वचन दिँदैछु स्याबासी थाप्नको लागि हो कि क्या हो? यस्ता कुराहरू निस्किन्छ एक दिन। अनि हृदयको कुरा निस्किँदा त्यति बेला संसार ताजुब हुन्छ। यसले यस्तो मनसाय राखेर गरेको छ। दिदीबहिनीले भाँडा धुनुहुँदैछ, किचनमा काम गर्नुहुँदैछ, बडार कुँडाको गर्नुहुँदैछ, के उद्देश्य राखेर गरेको? त्यो उद्देश्य पनि निस्किन्छ, त्यो मोटिभ त्यस्तो भयङ्कर।
त्यो त हामीहरूको अँध्यारोको काम सबै नै छ। अहिले संसारमा मान्छेले कसरी सर्टिफिकेट दिन्छ चर्चमा? खटिरहनेलाई भन्छ साह्रै राम्रो छ, साह्रै राम्रो छ भन्छ। त्यो चाहिँ कस्तो याद छ? यसो गुरुबाउले कुनै नानीले लेख्दैछ, लेख्दै मानिलिउँ यसले त पाउँछ 90 भनेर दियो, तर लेख्दै मात्रै छ, पेपर काटेको छैन। अहिले फेरि एउटाले यसो हेऱ्यो, यसले त 2-3 एन्सर गलत लेखेछ, पाउँदैन 10। अहिले सारा संसारमा कुन चाहिँ मान्छे आत्मिक हो, कुन चाहिँ मान्छे अनात्मिक हो, यो सबै कुरा चर्चमा कतिको सक्रिय छ, कतिको एक्टिभ छ, कतिको रकम दिँदैछ, यस आधारमा हामी आत्मिक र अनात्मिक बनाउँछौँ। हामी चाल पाउँदैनौँ। तर एक दिन समय आउँछ परमेश्वरले तिम्रो हृदयको विचार यो, तिम्रो अन्धकारको जीवन यो थियो भनेर निकाल्दिनु। अन्धकारमा लुकेका कुराले हामीलाई जीवनमा ज्यादा विरक्त बनाउँछ। जो तपाईँ र म हो त्यो साँच्चै तपाईँ र म चाहिँ होइन। साँच्चै तपाईँ र मलाई चाहिँ आज बुढाबुढी हो भने बुढीले चिनेको हुन्छ, त्यो पनि ज्यादा होइन, 50% मात्रै चिनेको। तर बुढाको हृदयमा भएको कुरा बुढीलाई थाहा हुँदैन। त्यति गहिरो कुरा पनि प्रभुले एक दिन निकाल्दिनु। अनि त्यो कुरा चाहिँ हामीले धुरु रोएर पश्चाताप गरेर छुटकारा दिनुहोस्, छुटकारा दिनुहोस्। अधर्मले गर्दा तपाईँ मर्नु भएको, मलाई अधर्म चाहिँ म पालेर राख्न सक्दिनँ भनेर रोएन कराएन भनेदेखि चाहिँ त्यो पाप चाहिँ 30 वर्ष 40 वर्षसम्म बसेको गर्छ। त्यसले चाहिँ तपाईँलाई मलाई प्रभुको अगाडि जान दिँदैन। त्यस्तो खतरा चिज हो। बुढाबुढीमा पनि नजानिने चिजहरू हुन्छ। अनि बुढीले पनि बुढाले नजान्ने प्रकारको गहिरी जीवन हुन्छ, अफिसमा भित्र बस्दा बाहिर बस्दा। अनि त्यति मात्रै कहाँ हो? बाइबलले भन्यो हृदयका विचार, तिम्रो मोटिभ के थियो त्यस्तो पनि निकालिदिन्छु। सारा संसारमा अहिले मान्छेले प्रचार गर्दैछ, कतिले पैसाको लागि गर्दैछ, कतिले इनाम नामको लागि गर्दैछ, चर्चमा भयङ्कर हुनको लागि गरिरहेको छ। कतिवटा कुरा लेखिन्छ आज, कतिवटा कुरा छापिन्छ आज, नाम अगाडि आउनको लागि गरिन्छ। त्यो त जहिले पनि लुक्न चाहेन, हराउन चाहेन। नाम अगाडि आउँदैछ भने एक दिन प्रभुले निकाल्नुहुन्छ। फेरि मसँग न्यायको किताबमा आउनुहोस्। न्यायको किताब 1 अध्यायको 28 पद पढ्दैछु। अनि जब इजरायल सामर्थी भयो तब यस्तो भयो, उनीहरूले ती कनानीहरूलाई बेगारी काममा लगाए तर तिनीहरूलाई पूर्ण रूपले धपाएनन्। देख्नुभयो कुरा चाहिँ के थियो? कुरा चाहिँ के थियो भने जाति जातिलाई टुक्रा पारेर मार्नु, एउटैसँग सम्झौता नगर्नु, एउटै पनि म देख्न चाहदिनँ भनेको थियो नि त। तर आज उनीहरूले के गर्यो? पछि त हाल्यो रम्फूभित्र, अब 1-2 जना त राख्नु पर्यो नि। तपाईँले पनि सम्झिनु हुँदैछ क्रिस्चियन भइहाल्यो नि भनेर। भित्ताको फोटो फ्याँकेर, भित्ताको पूजा कोठी फ्याँकेर, रक्सीको बोतल फ्याँकेर हुँदैन। भित्र त मैले गुप्ती पापहरू लुकाएर राखेको हुन्छ। त्यो गुप्ती पाप कहाँ आउँछ भन्दा जब तपाईँ ग्रुपमा बस्नुहुन्छ त्यति बेला खिति हाँसेको हेर्नुपर्छ, अर्काको निन्दा गरेर। त्यो भयङ्कर डरलाग्दो पाप। त्यो मान्छे त्यहाँ आयो भने तपाईँ हाँस्न सक्नुहुन्न भने त्यो पाप याद गर्नु। आम्ने सामने केही कुरा गर्न सकेन भने त्यो पाप हो। कोही मान्छे झट्टै रुममा बस्ने बित्तिकै गफ बन्द हुँदैछ भने त्यो पाप हो। त्यसको विरुद्धमा कुरा गरे, त्यस्तो कुरादेखि मान्छे छुटकारा पाउनु। अनि जब साँच्चै नै छुटकारा पाउँछ, साँच्चै नै मान्छेलाई के हुन्छ? स्वतन्त्र हो। त्यो स्वतन्त्र छैन भने फेरि गन्तीको किताब 33 अध्यायको 55 पद पढ्नुहोस् एकजनाले। वर्षभरि तपाईँलाई कुन चाहिँ चिजले रुवायो? मलाई रुवाउने चिज अर्कै थियो। अनि मैले हेर्दै गएँ, धेरैवटा कुरामा प्रभुले मलाई छुटकारा दिन थाल्नु। अनि मैले महसुस गर्न थालेँ प्रभु यीशु मसीह चाहिँ अपराधले गर्दा मर्नु भएको, अपराधलाई चाहिँ मैले घृणा गर्नुपर्छ भनेर। लु पढ्नुहोस् त। तर तिमीहरूले आफ्नो सामुबाट त्यस देशका बासिन्दाहरूलाई निकालेनौ भने यस्तो हुनेछ, उनीहरूमध्ये जसलाई तिमीहरू छोडिदिन्छौ तिमीहरूका आँखामा सुइराहरू र तिमीहरूका ओखामा काँडाहरू बन्नेछन्। अनि तिमीहरू बसेका देशमा तिनीहरूले तिमीहरूलाई दुःख दिनेछन्। हो, त्यसले गर्दाखेरि अब नयाँ नियम बराबरको चाहिँ के हो? सुन्नुहोस्, पुरानो नियम बराबरको त जग्गालाई क्याप्चर गर्नु रहेछ, लुटको माल आफ्नो बनाउनु रहेछ, शत्रुलाई मार्नु रहेछ। नयाँ नियम बराबरको चाहिँ क्रिस्चियनको टुप्पीदेखि पैतालासम्म चाहिँ कनान बराबरको चाहिँ तपाईँ र मेरो शरीर हो। अनि कतिजनाले भन्छन् कनानमा त स्वर्गको नक्सा पो त भन्छन्। स्वर्गको नक्सा हो भने के स्वर्गमा राक्षस हुन्छ? भन्नुहोस्, हुन्छ राक्षस? कनान कहिले स्वर्गको नक्सा होइन। कनान त पृथ्वी तलको एउटा भौतिक प्रकारको देश हो। तर कनान बराबरको चाहिँ नयाँ नियममा चाहिँ क्रिस्चियनको टुप्पीदेखि तल पैतालासम्म उसको शरीर हो। अनि जुन दिन प्रभु यीशु मसीहलाई ग्रहण गर्छ रम्फू छिरेको जस्तो मात्रै हो। किनभने लेखेको छ हितोपदेशको किताब 20 अध्यायको 27 पद चाहिँ पवित्र आत्माले चाहिँ क्रूर भन्दा क्रूर हृदयमा चाहिँ सानो मन्दिर खोलेको मात्रै हो। अब मन्दिर खोलेपछि परमेश्वरको आत्माद्वारा टुप्पीदेखि फेदसम्म भएको पापलाई खोज्दै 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 धुलो पिठो बनाउँदै मार्दै छुटकारा पाएको अनुभव छैन भनेदेखि चाहिँ उद्धार मुक्ति त पायो। सम्पूर्ण शरीर, सम्पूर्ण आँखा, सम्पूर्ण हात, सम्पूर्ण मुटु कलेजा, सम्पूर्ण खुट्टालाई शैतानले अङ्ग अङ्गमा राज गरेर बसेको हुन्छ। अनि उसको हातमा बाइबल हुन्छ त उसको हातमा गीता मात्रै हो। ऊ चर्च जान्छ त ऊ गुम्पा गएको मात्रै हो। तर पापले चाहिँ सम्पूर्ण प्रकारले ओगटेको हुन्छ। त्यो कुराले चाहिँ विरक्त बनाइदियो। ल पढ्नुहोस् त, मैले कुन चाहिँ पद भने? मानिसको आत्मा परमप्रभुको बत्ती हो, बत्ती हो जसले शरीरका सबै भित्री भागको
खोजी गर्छ। देख्नुभयो किन प्रभु यीशु मसीहले तपाईँ र मलाई उद्धार मुक्ति दिएर पवित्र आत्मा दिएको भन्दा चाहिँ लु छोरा आज हृदयमा चाहिँ म आएँ आत्माद्वारा, अब यति आएर काफी छैन, अब तिम्रो चाहिँ टुप्पीदेखि फेदसम्म खोजी गर्न थालौँ, के छ सबै कुरा खोजी गरौँ भन्दा रोमीको किताब 7 अध्यायको सायद 23 पदले भन्छ अङ्ग अङ्गमा राक्षस बसेको हुन्छ शैतान। अङ्ग अङ्गलाई शैतानले 30 वर्ष 40 वर्ष 50 वर्षदेखि राज गरेर आएर बसेको हुन्छ, ओडारमा लुकेको हुन्छ। अनि ओडारमा चेपमा खोजेर चाहिँ परमेश्वरको आत्माद्वारा त्यो कुरा भेटाएर चाहिँ मार्न चाहेन भनेदेखि चाहिँ त्यो चाहिँ ओडारभित्र राक्षस बसेको हुन्छ। अनि त्यो राक्षस बेला बेला निस्किन्छ, फेरि भित्र बस्छ। ओडारमा बसेको कुरा कहिले पनि घाम तापेर बाहिर बस्दैन, याद गर्नुहोस्। ओडारमा बसेको चिज चाहिँ ओडारभित्र लुकेको हुन्छ, बेला बेला आउँछ फेरि भित्र बसिहाल्छ। अहिले म ओडारमा हुन्छ कि हुँदैन देखाउँछु। रोमीको किताब 7 अध्यायको 23 पद पढ्नुहोस् त, देख्नुभयो? त्यो अब यो नयाँ नियममा चाहिँ के हो त भन्दा अङ्ग अङ्गमा भएको अभिलाषा, अङ्ग अङ्गमा भएको राक्षस, अङ्ग अङ्गमा भएको सिपाहीलाई चाहिँ मार्नको लागि पवित्र आत्माबाट तयारी भएन भने 30 वर्षसम्म रेला गर्ने बानी गएको हुँदैन। रेला गर्ने बानी राक्षस हो, रिस त झन्सार यति खतरा राक्षस हो, बेला बेला झडङ्ग रिसाउँछ, विश्वासी आउँदा सट्टै लुकिहाल्छ ओडारमा, त्यो चाहिँ बसिरहेको हुन्छ। तर मेरा अङ्गहरूमा म अर्कै व्यवस्था देख्दछु जसले मेरो मनको व्यवस्थाको विरोधमा लडाई गर्छ र मलाई मेरा अङ्गहरूमा हुने पापको व्यवस्थाको बसमा ल्याउँछ। देख्नुभयो? घरिघरि थिची बस्छ त्यो राक्षस, त्यहाँ बसेको छ। अनि त्यो राक्षसलाई चाहिँ मार्नको लागि एटेम्प दिएको छैन, तर मान्छे प्रचारमा एक्टिभ छ। त्यो राक्षसलाई मार्नको लागि एटेम्प दिएको छैन, तर चर्चमा प्रेयरमा आएकै छ। त्यो राक्षसलाई मार्नको लागि ध्यान दिएको छैन, पैसा दिनमा रिप्पु छ। त्यो त हिजो मैले के भने, एक हातमा चुप्पी एक हातमा पैसा हुन्छ क्रिस्चियनको। पाप गर्न निम्ति प्रभु यीशु मसीहलाई भलभली रगत बगाइन्छ, नयाँ नोट ल्याएर दिन्छ। प्रभु पैसाको पछाडि हुनुहुन्न। अनि बाइबलले भन्छ तिमीलाई शरीरमा अङ्ग अङ्गमा तिमीलाई लडाउँछ, तर तिमीले आत्माको सहायताद्वारा त्यसलाई मारेनौ भने त्यसले तिमीलाई मार्छ भनेर रोमीको किताब 8 अध्यायको 13 पदमा लेखेको छ। पापको पछाडि चाहिँ क्रिस्चियन लागेको छैन भने हामी धर्मको पछाडि हुन्छौँ, हाम्रो चर्च झन्झनै क्लब जस्तै हुन्छ। अनि आज हामीहरूको पश्चाताप झन्झनै दिल माझामाझ भन्ने पनि निस्कियो। आज अहिले म बताउँछु दिल माझामाझ भन्ने के हो, लु पढ्नुहोस् त। मलाई झनै उल्टीमा आयो दिल माझामाझ भन्नेले, भित्र थिएर मात्रै म बाहिर नालीमा भने भमिट गर्ने हो दिल माझामाझ भने के। अहिले म सुन्छु, पढ्नुहोस्। किनकि तिमीहरू शरीर अनुसार जिउ मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यो भने तिमीहरू जिउनेछौ। सुन्नुहोस् है, हालैमा भएको कुरा दिल माझामाझ भने के हो? अहिले पश्चाताप घटेर कहाँ पुग्यो? पापलाई मान्छेले के भन्दैछ? भुल दोष मात्रै भन्न थाल्यो। आज झडङ्ग रिसाउँछ मान्छे, रिस गर्नु चाहिँ मान्छे मारेको बराबर भनेर मत्तीको किताब 5 अध्यायमा लेखेको छ। तर रिसलाई चाहिँ मान्छेले अर्को नाम दिएर प्रेसर भनेर राखेको छ, त्यहाँ पालेर प्रेसर भनेर त्यो बसिरहेको छ त्यो रिस। अनि यो दिल माझामाझ भन्ने अहिले भर्खर निस्किन थाल्यो। अब के रहेछ यो दिल माझामाझ भन्ने चाहिँ? लु आऊ, अब तपाईँ पनि बोल्नुहुन्न, म पनि अब यत्रो दिन यस्तो भयो, भाइहरू पनि 4 जना हो, यताबाट पनि 4 जना हो, अब दिल माझामाझ गर्नुपर्छ भने के रहेछ यो दिल माझामाझ? कहिले बाइबलमा यस्तो पद पनि देख्नु। भरे दिल माझामाझ भनेको त 6 महिनादेखि उताबाट 5 जनाले मुख छाडेको रहेछ, यताको 6 जनालाई, 6 जनाले चाहिँ यता फेरि 5 जनाको विरुद्धमा चाहिँ भित्र कोल्ड वार भएको रहेछ, कोल्ड वार। अब लु तिम्रो पालो भनेपछि चाहिँ उसले 6 महिना अगाडिदेखि उसले के गर्यो सबै उल्टी गर्ने अरे, त्यो निकाल्ने अरे। त्यहाँबाट त्यसले निकाल्यो 12 बखडाको कुराहरू निकाल्यो। यति तारिक तैँले यस्तो गरी, ढिस्का तारिक यस्तो गरिस्, यहाँ यस्तो गरी उस्तो गरिस् भनेर। अनि भनिसकेपछि लु भइगयो, अब क्षमा दिन्छु होला, त पनि उल्टी गर भने। अनि उसले पनि 6 महिना अगाडिदेखिको कुरा उल्टी गर्यो। अनि उल्टी गरेर मानिलिने भयो। त्यसलाई चर्च भन्दैन, त्यो शैतानको बेग्लै रङ। चर्च भनेको चाहिँ उसले मलाई 1000 चोटि दग्दी दियो भने पनि मैले मान लुकाएर माफ दिन सकिनँ, लुकाउन सकिनँ भने त्यो कुरो उल्टी गर्दैछ भने त्यसलाई छुटकारा भन्दैन। त्यो त आज संसारमा समाजमा आज मान्छेहरू के भएको छ, शिर उठाउन आएको जस्तो मात्रै। यस्तो खालको घृणित कुरा निस्क्यो। अन्त त्यो दिल माझामाझ गरिसकेर साँच्चै माझेको रहेछ कि भनेर गएर हेरेको त के को मास्ती झन् साह्रो। आज त्योभन्दा बढी चढाइ गरेर कुरा दुईपट्टि माझमा झगडा हुन थाल्यो। अनि मैले भने यो चाहिँ क्रुस होइन, यो क्लब हो। याद गर्नुहोस्, त्यही त हामीहरूको जीवनमा अङ्ग अङ्गमा राक्षस बसेका हुन्छन्। पवित्र आत्मा हामीलाई दिएको कारण नै आज संगति गर्दै जाँदाखेरि। अब सुन्नुहोस्, अब छोटकरी मेन मेसेज सकिन आँट्यो, म सकेर छाड्छु। यहोशूको किताब 13 अध्यायको 1 पद पढ्नुहोस्। यहोशूलाई के भन्छ? क्रिस्चियनिटी त अर्कैपट्टि बगेर गइसक्यो। त्यसले गर्दा यसो हेर्दाखेरि एकदम के भन्छ, चर्चमा खुट्टा काहीँ बुढी अम्ला कान्छी अम्ला टोकिँदाखेरि मान्छेले 7 खेप सरी भन्छ। यो चर्चभित्र सबै सन्तगण देखिन्छ, तर खास टेस्ट चाहिँ बाहिर हुन्छ। बाहिर टेस्टमा चाहिँ पास भएको छैन भने चर्चमा हामी सन्तगण जस्तो देखा पर केही पनि फरक पर्दैन। कुरा बहुत याद गर्नुहोस्। त्यही त यहाँनिर यहोशूको किताब 13 अध्यायको 1 पद पढ्नुहोस् त कसैले। जब यहोशू वृद्ध भए, ढल्किसकेको थियो, भन्नुभयो वृद्ध छौ, ढल्किसकेको छ। हेर्नुहोस्, त्यसले गर्दा अब
देश कब्जा गर्दै जानुपर्ने मानिलिउँ रम्फू माझीटार 32 नम्बर सिङतामसम्म नि आइपुग्यो तर गान्तोकमा के छ थाहा छैन। त्यस्तै प्रकारले तपाईँ र मैले आज प्रभुको आत्माद्वारा प्रभु म पहिला धेरै बोल्ने पाप थियो त्यो मारेँ भनेर पुरापुरी मरेको थाहा हुनुपर्छ। प्रभु धेरै खाने पाप थियो त्यसबाट छुटकारा पाएँ, ज्यादा बोल्थेँ ज्यादा कुरा गर्थेँ त्यसदेखि छुटकारा पाएँ, झड्याङ रिसाउँथेँ त्यो रिसाउनेदेखि कम्ती रिसाउने होइन, मैले पुरापुरी छुटकारा पाएँ किनभने म पापलाई घृणा गर्छु। पापलाई घृणा गर्न भनेको कुरा के हो? तपाईँले थुक्पा खानु हुँदैछ भने तपाईँको थुक्पाभित्र गँडेला छ भने तपाईँले बिस्तारै फ्याँक्छु एकैताल त कहाँ हुन्छ र भनेर गँडेला टुक्रा पारेर खानुहुन्छ कि कपै झटेर हाल्नुहुन्छ? लु भन्नुहोस् न। अनि गँडेलामा तपाईँ यति साह्रो एक्टिभ हुनुहुन्छ, तपाईँलाई घिन लाग्यो फ्याँक्नुहुन्छ भने तपाईँले रिसलाई चाहिँ बिस्तारै जान्छ होला भने कहिले पनि जाँदैन। रिस भने यति डरलाग्दो पाप, त्यसले गर्दा प्रभु यीशु मसीह मर्नु भएको। अनि त्यसलाई तपाईँले तत्काल फ्याँक्नको लागि तपाईँले त्यसलाई घृणा गर्नुपर्छ। घृणा भनेको म त्यसलाई खाँदिनँ, त्यसलाई लिँदिनँ भनेर तपाईँ रुवावासी गर्नु भएन, अलपत्र तपाईँले आँसु बगाउनु भएन, उपवास प्रार्थना गर्नुभयो भने तपाईँको रिसाउने बानी जस्तोको तस्तै बसेको। अलिकति त्यसलाई अर्कै प्रकारको क्यामोफ्लोज भन्छ नि, क्यामोफ्लोज भनेको अलिक अर्कै प्रकारको ड्रेस लगाएर आएको हुन्छ, बेला फुत्तै निस्किन्छ, चमत्कार देखाइराखेर सट्टै पस्छ। यस्तो खतरा हो त पाप त। प्रिय मैले भनेको कुरा घरमा गएर रियलाइज गर्नुहोस्, हो कि होइन? यहोशूले त्यत्रो राक्षस मारिसक्यो। ओडारमा 10 अध्यायको 16 पद पढ्नुहोस्। ओडारमा चाहिँ राजा लुकिरहेको 10 अध्यायको 16 पद पढ्नुहोस् न। यहोशू 10 अध्यायको 16 पद लु पढ्नुहोस्। तर ती 5 राजाहरू भागेर मक्केदाको गुफामा लुके। झुसे मुसे त मार्नु भयो होला भन्दैछु त म। फोटो निकाल्नु भयो। अस्ति एउटा घरमा हामी जाँदाखेरि घोडाको टाप पनि रहेछ, यो त फ्याँक्नुपर्छ, यसले दुःख दिन्छ भन्दै थियो। घोडाको टापले केही पनि गर्दैन। एक जग्गामा गाग्री, तामाको गाग्रीदेखि लिएर गएर दामी कलशहरू सब फ्याँक्न आँट्यो। मैले भने त्यसरी कलश फ्याँकेर मान्छे क्रिस्चियन हुँदैनौ। तामाको गाग्री पानी खान चाहिन्छ, राख। तिमीले त्यो बाल्दै गरेको आज ठुल्ठुलो के भन्छ थालीहरू छ भने पनि राख न, त्यो भात खानु हुन्छ। तर फ्याँक्नु पर्ने कुरा चाहिँ भित्र छ है। भित्रको कुरा फ्याँकेन भने काँचै पल्टेर आउँछ। अहिले बोरा लगाएर फ्याँकेको, तर बुढाबुढी आज के भन्छ अनुहार कोराकोर गरेर मेरो 10 के भाइ के चिज फ्याँकेन? भित्रको चिज फ्याँकेको छैन। वार छ, झगडा छ, पैसामा फाइट हुँदैछ, कोर्ट केस हुँदैछ, क्रिस्चियनको दाजुभाइ अनबन छ, प्रपर्टीमा लडाइँ छ, अनि आज स्वर्ग जान्छु भन्दैछ। प्रिय भित्रको कुरा फ्याँक्नको लागि लालायत भएन भने एकैतालमा त हुँदैन। म भन्दैछु एकैतालमा त हुँदैन, किनभने व्यवस्था किताब 7 अध्यायको 22 पद पढ्नुहोस् बिस्तारै। तर जब प्रभुले 1-2वटा शत्रु अगाडि ल्याउनुहुन्छ त्यो चाहिँ मार्नको लागि तपाईँ र म लालायत हुनुपर्छ। त्यो पनि एकैताल हुँदैन, हप्ता दिन, 15 दिन, 20 दिन, 6 महिनासम्म लाग्छ। तपाईँको गन गर्ने हेबिट छ भने त्यो राक्षसलाई लगेर प्रभुको अगाडि जानुपर्छ। प्रभु यहाँ खोज्दै जाँदा पवित्र आत्माद्वारा गनगन भन्ने भेटाएँ, अब यसलाई कसरी मार्नु भन्दा प्रभुले यसो भन्नुहुन्छ, पढ्नु। अनि परमप्रभु तिम्रो परमेश्वरले ती जातिहरूलाई तिम्रो सामुबाट अलि गर्दै निकाल्नु हुनेछ। तिमीले तिनीहरूलाई तुरन्तै नष्ट गर्न सक्ने छैनौ, नत्र मैदानका पशुहरू तिमीमाथि बढेर आउनेछन्। देख्नुभयो, एकैताल इजरायली जातिले एकैताल कनानमा गएर 7वटा जाति मार्नु हुन्छ, जङ्गली जानवरहरू बढेर आउँछ अरे। किन भन्दा एकैताल करोडौँ मान्छे मर्यो भने डेड बडी बरियल गर्नको लागि, जमिन मुनि लास तप्नाउनको लागि मलामी भेटिँदैन। मलामी नभेटिएपछि जङ्गलका स्यालहरू आउँछन्, पार्टी मनाएपछि स्यालहरू बलिया हुन्छन्, छोराछोरी धेरै जन्मिन्छन्, अनि धेरै जन्मिसकेपछि जङ्गलका जानवरहरू अट्याक गर्न आउँछन् भनेर प्रभुले त्यस्तो खालको कुरा बताउँछ। तर अलिअलि गर्दै के तपाईँले अलिअलि गर्दै तपाईँको जीवनमा साँच्चै पापबाट क्षमा होइन छुटकारा पाउनु भएको छ? छुटकारा अर्कै चिज हो, क्षमा अर्कै चिज हो। आज शैतानले विश्वासीलाई यस्तो खालको भाषा लगाइदिएको हुन्छ, प्रभु तपाईँले मलाई छुटकारा गर्नुभयो। छुटकारा होइन, तपाईँले सिन्सियरली भन्नुहोस्, क्षमा चाहिँ पाएको छु भन्नुहोस्। रिसाउनुहुन्छ, कुदेर गएर प्रभुलाई भन्नुहुन्छ, प्रभुले क्षमा दिनुहुन्छ। तर त्यो रिस त्यहाँ बसिरहेको हुन्छ। त्यता झुसे मार्यो, राजाहरू ओडारमा लुकेको छ भन्छ। कसरी लुक्यो ओडारमा? राजा। अब दिदीबहिनी पापको राजा के हो भन्नुहोस्? पापको राजा। दाजुभाइ पापको राजा के हो? घमण्डले गर्दा। अब घमण्ड भन्ने कुनै क्रिस्चियनको जीवनमा घमण्ड देखिँदैन। घमण्ड चाहिँ कस्तो हुन्छ भन्दा जिउमा पसिना आउनको लागि बल गर्नु पर्दैन। याद गर्नुहोस् है, जिउमा पसिना आउनको लागि यसो हिँड्दै चाल्न पाइ जिउमा पसिना आउँछ। त्यस्तै प्रकारले घमण्ड चल्न पाइ आउँछ। किसिमको घमण्ड हुन्छ, पोस्टको, पोजिसनको, सुन्दरताको पनि घमण्ड हुन्छ। कतिजनाले प्रभु घरमा धेरै पैसा पनि दिन्छन्, कतिजनाले लेखेर दिन्छन्, कलिला विश्वासीहरूले, कतिजनाले नलेखिदिन्छन्। किन नलेखिदिएको भन्दा चाल नपाओस् भनेर। याद गर्नुहोस्, अब म तपाईँलाई एउटा कुरा बताउँछु। चाल नपाइकन लाख रुपियाँ दियो, चालै पाएन, बुढाले पनि चालै नपाएको जस्तो गरे, कसैले पनि चाल पाएन, कसले दियो लाख रुपियाँ। अब बाइबलले भन्छ यहाँ पनि घमण्ड हुन्छ, त्यसको पनि पश्चाताप गर्नु, नभएदेखि तिमीले त्यो घमण्डलाई लुकाइराख्यो भने त्यो कुरा ग्रहण हुँदैन। यहाँ आउनुहोस् मसँग प्रस्थानको किताबमा 28 अध्यायको 36, 37, 38 पद एकजनाले फर्रै पढ्नुहोस्। अनि तिमीले चोखो सुनको एउटा पाता बनाउनु र त्यसमा मोहर खोपे झैं गरी परमप्रभुका निम्ति पवित्रता भन्ने वचन खोप्नु। अनि तिमीले त्यसमा नीलो फिता लगाउनु र त्यो पगडी
माथि रहोस्, बकरीको अघिल्तिर त्यो रहोस्, अनि त्यो हारूनको निधारमाथि रहोस्, किनकि इजरायलीहरूका सबै पवित्र भेटीहरूबाट उनीहरूले जुन कुराहरू पवित्र ठहराउने छन् ती पवित्र वस्तुहरूको अधर्म हारूनले बोकोस्। अब यता हेर्नुहोस्, पवित्र वस्तुको पनि अधर्म हुँदो रहेछ। हामीले बुझिराख्नुपर्छ। पवित्र वस्तुको अधर्म भने के हो? यहाँ दामी गीत गायो, दामी बाजा बजायो, बजाउँदा बजाउँदै 10 जनाले हेर्यो, कस्तो राम्रो कट खेलेको, कस्तो खालको दामी सुर भन्ने बित्तिकै पसिना जस्तै घमण्ड आउँछ चल्ल। अनि त्यो मान्छेले गीत गाइसकेर प्रभु मलाई माफ गर्नुहोस् भनेर चाहिँ गीत त गयो स्वर्गमा, प्रभुले ग्रहण गर्नुभयो। तर गीत गाइसकिसकेर पनि त्यो मान्छेले पश्चाताप गरे भने पवित्र वस्तुको अधर्म रहिबस्छ। 50% कमिसन त्यसले लगेर गयो। संसारको भाषामा भन्नु पर्यो भने वचन दिइसकेर कुनै मान्छेले भनेर नाक घोक्रायो भने 20% त्यसले कमिसन लगेर गयो। चोर संसारमा क्रिस्चियन भित्र पनि चोर हुन्छ, कमिसन खानेहरू। अब बाइबलले भन्दैछ हारुन भित्र जाओस्, हारुनले दुनियाँको भेटी अर्पण गर्छ, आगोले भेटी सबै माथि उडेर जान्छ। गइसकेपछि त्यो राम्रो कुरा ग्रहण गरे। तर आज ती बाटामा मान्छेहरू जान्छन्, हाम्रो त भेटी, हाम्रो त रातो बाछा, हाम्रो त भेडाको पाठा, हाम्रो त परेवाको बच्चा ग्रहण भयो भन्दै उनीहरू बुरुक बुरुक उफ्रेर जान्छन्। मैले दिएँ प्रभुले लानुभयो, मैले दिएँ भने चाहिँ बोकेर गएको हुन्छ। अनि तैँले त्यो मैले दिएँ भन्ने कुरालाई मेटा, तैँले पवित्र वस्तुको अधर्म तैँले बोक, अर्को पाठा लिएर आएर मार भनेर त्यति बेला हारुनले निधारमा सुनको पाता बोकेर पवित्रताको पनि अधर्म भनेर लेखेर अर्को पाठा मारेर भित्र जानु पर्थ्यो। प्रिय हो, तपाईँले संसारमा कुनै पनि कुरो गर्नुभयो, तपाईँलाई हृदयमा चस्सै घमण्ड आयो, तत्काल तपाईँको पश्चाताप गर्ने बानी छैन भने त्यो घमण्ड फुलिँदै तपाईँलाई मान्छेले सरकार माथि पुगेको थाहा हुँदैन। तपाईँले धेरैवटा कुरा घमण्ड लिइरहनु भएको, किसिम किसिमको घमण्ड हुन्छ। सबैभन्दा ठुलो घमण्ड चाहिँ ओडारभित्र लुकेर बसेको हुन्छ 5 वटा राजा। त्यो त हामीहरूको जीवनमा प्रभुले पश्चाताप गर्ने मौका दिनुहुन्छ। पश्चाताप गर्ने मौका दिँदाखेरि ओडारभित्र लुकेका कुराहरू निकाउनको लागि आह्वान गर्नुहुन्छ। आउनुहोस्, लुकाको किताब। चर्चले पश्चाताप गर्नुपर्छ, प्रत्येक विश्वासीले पश्चाताप गर्नुपर्छ। लुकाको किताब 3 अध्यायको 4 पददेखि फर्रै पढ्नुहोस्। जसरी भविष्यवक्ता यशायाको वचनहरूको पुस्तकमा लेखिएको छ, स्थानमा कराइरहेको आवाज, प्रभुको बाटो तयार पार, उहाँका गोरेटोहरू सिधा बनाऊ, हरेक घाटी भरिनेछ र हरेक पहाड र डाँडा होच्याइनेछन् र टेढा मेढा सोझा पारिनेछन् र खल्याङ खुल्डुङ बाटाहरू सम्म पारिनेछन् र सबै प्राणीले परमेश्वरको मुक्ति देख्नेछन्। देख्नुभयो, हाम्रो जीवनमा धेरै खल्ट्याङ खुल्टुङ जग्गा हुन्छ। घाँटी भनेको, भ्याली भनेको, यसो जाँदा जाँदै गहिरो भ्याली आयो। त्यो भ्यालीमा कति जग्गामा त घामै लाग्दैन। अनि सिक्किमको एउटा यस्तो कुना जग्गा छ सुमिक लिङ्जे भन्ने जग्गा, त्यो सुमिक लिङ्जेमा एउटा यस्तो खालको अलैँची बारी छ। त्यो अलैँचीमा जिन्दगीमा घाम आउँदैन। अनि त्यहाँको सिपी काफले भन्नेले मलाई भनेको, सर यहाँनिर त घाम कहिले लाग्दैन कि, प्रत्येक अलैँचीको झाङमा तपाईँले हरेउ भेट्छ। हरेउ भनेको हरियो साँप हुन्छ, यहाँ घाम कहिले लाग्छ। यसो हेर्दाखेरि सिक्किम तिरिमिरी देखिन्छ, तर त्यो खाडलमा हरियो साँप बसेको हुन्छ। तपाईँको जीवनमा पनि हरियो साँप होला, गहिरो। अनि जातिको घमण्ड, सुन्दरताको घमण्ड, विद्याको घमण्ड, तलको घमण्ड, बुद्धिको घमण्ड त कति लक्ष्यप्रिय हुन्छ। अनि त्यो घमण्ड कहिले देखिन्छ याद छ? जब विवाहको कुरा आउँछ नि, विवाहको कुरा, जातिपातीको कुरा निस्किन्छ। केटो त छेत्री अरे, केटी पनि छेत्री खोज्दैछ भनेपछि नमस्वाहा भने जस्तो त्यति बेला त्यो निस्किन्छ जातको घमण्ड। त्यो मेटिएको हुँदैन। अनि हामी बढी बढाइ गरिरहेको हुन्छ ठुलो चर्च भनेर। तर याद गर्नुहोस्, त्यस्तो घमण्ड त लक्ष्यप्रिय हुन्छ। त्यो केटा काम गर्ने, फेरि केटी काम नगर्ने रहेछ। अब म्याचिङ भएन नि त, म्याचिङ भएन। तलबमा हेरिरहेको हुन्छ, कतिको स्पिरिचुअल त्यो हेरेको हुँदैन। त्यसले गर्दा विवाहको प्रपोजल हत्तपत्त मिल्दैन। कतिको चाहिँ आत्मिको, त्यो कस्तो खालको नम्र मान्छे त्यो हेरेको हुँदैन। तलब कति, कुन चाहिँ पोस्टमा काम गर्छ, यस्तो खालको कुरा त लक्ष्यप्रिय छ। हामीले पश्चाताप गर्नुपर्छ। त्यता हामीले प्रत्येक प्रभुको सम्पूर्ण मुक्ति आउने हो भने चाहिँ यस्ता कुराहरू लुकाको किताब 18 जे म देख्दिन त्यो मलाई सिकाउनुहोस्। अधर्म गरेको छु भने त्यो त प्रभुलाई देखाइ माग्नुपर्छ। प्रभु म एक दिन मर्छु, तर मर्नुभन्दा अगाडि प्लिज मलाई एउटै कुरा देखाइदिनुहोस्। मेरो अधर्म के छ देखाइदिनुहोस्। ओडारमा के लुकेको छ देखाइदिनुहोस्। हे पवित्र आत्मा देखाइदिनुहोस्। भरे एउटा अधर्मले गर्दा तपाईँको राज्यमा जान सक्दिन, प्लिज मलाई देखाइदिनुहोस्। पाप चाहिँ म छुटकारा पाउने भनेर मरिमेटेको छैन, हुँदैन। त्यही त कतिजनाको आज जवान केटाहरूको ड्रग्स खाने, कतिजना बुढाबुढी मान्छेहरूको अशुद्ध चिज खाने पापहरू हुन्छ। अनि आज हुँदा मैले प्रभुलाई पाएँ, मेरो छेउमा ल्याउनुहोस्, म एउटा क्वेसन सोध्छु। कतिजना मान्छेले भने, एकजना ब्रदर मैले खैनी चाहिँ छोड्नै सकिनँ, मैले बेला चाहिँ म ड्रग्स नखाइ सुत्नै सक्दिनँ। प्रभु साँचो। अनि मैले भने, ब्रदर तपाईँको पश्चातापमा त्रुटि छ, तपाईँको पश्चातापमा भुल छ, तपाईँलाई एक दिन धोका हुन्छ। कसरी धोका हुन्छ भन्नुहोस्। मानिलिनु
नलिनुहोस् तपाईँको ड्रग्स खाने अथवा खैनी खाने बानी छ। तपाईँ खैनी छोड्नै सक्नुहुन्न, तर याद गर्नुहोस् तपाईँले खैनी छोड्न सक्नु कसरी भयो? तपाईँलाई सरकारले भन्यो 3 दिनमा आउनु, बिहानै तिम्रो ब्लड टेस्ट गर्नुपर्छ, खैनी खाएको हो कि निचाल पाइन्छ। तर तिमीले ब्लड टेस्ट गर्दा खैनी खाएको रिपोर्ट निस्केन भने तिमीलाई 3 दिनमा 2000 रुपियाँ दिन्छ भने 2000 को लोभले तिमीले खैनीको बट्टा चाहिँ तल जङ्गलमा फ्याँक। तर यीशु मसीह तिम्रो पापको लागि मर्यो भनेर तिमीलाई भन्दा तिमीले पत्याएको छैनौ, त्यसले गर्दा खैनी छोड्नु नसक्नु। भन्नुहोस् दाजुभाइ, 3 दिनमा 2000 दियो भने खैनी छोड्छ छोड्दैन? त्यसले काम गर्नु पर्दैन, त्यसले छोराछोरी पाल्न सक्छ, 2000 पाउँदैछ 3 दिनमा। त्यसले खैनी त डाँडा कटाइदिन्छ। तर यीशु मसीह तिम्रो पापले गर्दा मर्नु भयो भने खैनी छोड्न सक्दैन, त्यो पश्चाताप त्रुटि। त्यस्तै प्रकारले अशुद्ध चिज खाने आनी बानी छ भने तपाईँले प्रभु यीशु मसीह सत्य, प्रभु यीशु मसीह सत्य भन्नुहुन्छ, तपाईँको पापले गर्दा प्रभु यीशु मसीह मरेको भनेर त्यति डर लागेर त्यो चिज फ्याँक्नलाई तयार हुनुहुन्न भने तपाईँको पश्चातापमा त्रुटि छ। तपाईँको रिसले गर्दा प्रभु मर्नु भएको, त्यो फ्याँक्नको लागि तपाईँ रुरुरु रुन चाहनु भएको छैन भने तपाईँको पश्चातापमा त्रुटि छ। तपाईँको ढाँट्ने बानी बराबर छ भने पश्चातापमा त्रुटि छ। तपाईँले पश्चाताप गर्नुपर्छ, किनभने प्रभु मर्नु भएको क्रुसमा पैसा उठाउन होइन, चर्च बनाइ माग्न होइन, प्रभु यीशु मसीह क्रुसमा मर्नु भएको चाहिँ तपाईँ र मेरो अधर्म अपराधले गर्दा हो। अनि पाप चाहिँ यति भयङ्कर हुन्छ, यति भयङ्कर हुन्छ। याद गर्नुहोस्, जब प्रभु यीशु मसीहको आज शरीरमाथि पाप खनियो, पाप खनिँदाखेरि 2 दिन प्रार्थना गर्नुभयो भने 2 दिन प्रार्थना। हिजोदेखि मैले प्रार्थना गरेँ, रातभरि मैले प्रार्थना गरेँ, तपाईँले मलाई किन सुन्नुहुन्न भन्दाखेरि भरेमाथि एउटा उत्तर आयो, किनभने तपाईँ पवित्र हुनुहुन्छ भने आयो। भजनको किताब आउनुहोस् 22 अध्याय। पवित्र प्रभुसँग खेला चाहिँ नगर्नुहोस्। पवित्र प्रभुले पाप देख्न सक्नुहुन्न। प्रभु यीशु मसीहको त पाप आज प्रार्थना सुन्नु भएन, किन हाम्रो पाप उहाँमाथि थुप्रेको कारणले गर्दा। अनि भजनको किताब 22 अध्यायको 1 देखि पढ्नुहोस्। हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नुभयो? मलाई सहायता गर्नदेखि र मेरा चित्कारका शब्दहरूदेखि तपाईँ किन यति टाढा हुनुहुन्छ? हे मेरा परमेश्वर, दिनमा पुकार्छु, हिजोदेखि पुकारेको गेतसेमनीको बगैँचादेखि दिनमा पुकार्छु, तर तपाईँले सुन्नुहुन्न। अनि राति पुकार्छु, रातभरि पुकार्नु भयो, र म चुप रहदिन। तर हे इजरायलका स्तुति सुन्नुहोस् है, अब किन चाहिँ प्रार्थना सुनाइ नभएको रहेछ? हे इजरायलका स्तुति रूपी सिंहासनमा बस्नुहुने, त्यसले गर्दा प्रार्थना सुनाइ नभएको रहेछ। पवित्र प्रभुसँग खेलवाड नगर्नुहोस्। तपाईँले याद गर्नुभएको छ टेलिफोनको तार कस्तो हुन्छ? टेलिफोनको तार गाउँकै डल्लै टेलिफोनको तार मुठामा लगेको हुन्छ, तर तपाईँको घरमा आउने टेलिफोनको तार चाहिँ सानो केस जस्तो हुन्छ। अनि कतिचोटि त्यो सानो तार खुस्किन्छ अनि तपाईँले टेलिफोन उठ्छ, हेलो हेलो स्वा मात्रै गर्छ। अनि जब त्यो तार जोडिन्छ फेरि हेलो हेलो हुन्छ। त्यस्तै प्रकार तपाईँ सानो ब्याक बाइटिङ गर्नुहोस् त, सानो रिसाउनुहोस् त, तपाईँको मनमा जसै तार चोडिएको याद हुन्छ। त्यो कुरोलाई सेट राइट गर्नु भने तपाईँको हल्लो हल्लो 6 महिना कराउनुहोस्, उताबाट हल्लो आउँदैन। यस्तो भयङ्कर, त्यति पवित्र प्रभुसँग पापसँग कहिले खेलवाड गर्नु। जुन मान्छेले पापलाई यति भयङ्कर घृणा गर्छ, त्यो घृणा गर्ने मान्छेले छुटकारा पाउँछ। घृणा गर्नु भनेको हत्या गर्नु भनेको भनेर लेखेछ। त्यस प्रकार हामी पस्ताव, त्यो त प्रभुले हामीलाई अझै पनि पस्ताव गर्ने मौका दिनुभएको छ। प्रकाशको किताब 2 अध्यायको 21 पद पढ्नुहोस्। त्यो व्यभिचार हो, कुनै पाप गर्नु व्यभिचार, शैतानसँग जानु हो। लु पढ्नुहोस्। अनि मैले त्यसको व्यभिचारबाट पश्चाताप गर्ने समय दिएँ, तर त्यसले पश्चाताप गरिन। तर यस्तो नहोस्, हामी चाहिँ पश्चाताप गरौँ।